नमस्ते। म आज तपाईँहरूको माझ एउटा मार्मिक कथा भन्न गइरहेको छु। यो कथा हो बाबु छोराको। यो निकै मार्मिक र जीवन उपयोगी छ। यो कथा अन्तिमसम्म सुनिदिनुहुन्छ भन्ने म विश्वास पनि गर्दछु। र यो कथा यस प्रकार रहेको छ। उहिले एउटा गाउँमा बाबु छोरा बस्दथे। बाबुको अवस्था एकदम नाजुक भइसकेको थियो, अन्तिम अवस्था भइसकेको थियो। र एक दिन छोराले बाबुलाई भने, बुबा अब हजुरको अन्तिम अवस्था भइसक्यो, मलाई हजुरले जीवन उपयोगी केही कुराहरू भनिदिनु पर्यो, बताइदिनु पर्यो भनेर बुबाले छोराले बुबासँग अनुरोध गरे। र बुबाले भने, हेर छोरा, त्यस्तो ठुलो कुराहरू त मसँग केही छैन, तैपनि तँलाई तीनटा कुराहरू भन्छु, राम्रोसँग सुन भनेर बुबाले भन्नुभयो। र छोराले पनि नजिकै बसेर ती कुराहरू सुने। र बुबाले भन्नुभयो, पहिलो कुरा, हेर छोरा, तेरो नजिकको अथवा कुनै पनि प्रहरी अथवा सुरक्षा निकायसँग घनिष्ठ सम्बन्ध नराख्नु, उनीहरूको पनि त्यति विश्वास हुँदैन भनेर चाहिँ पहिलो उपदेश दिए। र दोस्रो थियो, घर वरिपरि काँडा नलगाउनु, घर वरिपरि काँडा लगाउनु हुँदैन भनेर चाहिँ भनेका थिए। भने तेस्रो कुरा, आफ्नो मनको कुरा पनि आफ्नो श्रीमतीलाई समेत नभन्नु भनेर चाहिँ तेस्रो कुरा भनेका थिए। र यसरी नै अर्ती उपदेश दिए। र केही समयपछि बुवाको देहवसान भयो। र छोराले बुवाको सबै कर्म गरिसकेपछि एक दिन ऊ एकान्तमा बसेर सोच्यो, मेरो बुबाले मलाई दिनुभएको अर्ती उपदेश के जीवन उपयोगी छ त, साँच्चीकै हो त भन्ने सोच्यो। र उसले म त्यो उपदेशहरूको परीक्षण गर्नु पर्यो भनेर चाहिँ विचार गर्यो। र उसले सबभन्दा पहिला एकदम तिखा तिखा काँडाहरू, त्यस्ता घोच्ने बिजाउने काँडाहरू ल्याएर घर वरिपरि चाहिँ लगायो, काँडै काँडा बनायो। त्यसपछि नजिकै रहेको प्रहरी पोस्टमा पुगेर खुब त्यहाँको हाकिमसँग एकदम मित्रता कायम गर्यो। आउने जाने, बस्ने खाने मित्रता कायम गर्यो। र एक दिन गाउँबाट फेरि बोका किनेर लिएर आयो। र त्यो बोकालाई काटेर बोकाको मासु लिएर साँझमा घरमा आयो। र घरमा आएर श्रीमतीलाई भन्यो, हेर बुढी, यो मृगको मासु हो, यो हामीले मासु खाएको कुरा कसैलाई भन्नुहुन्न है भनेर चाहिँ बुढाले चाहिँ श्रीमतीलाई भने। र श्रीमतीले पनि, कहाँ म भन्छु यस्तो कुरो, म कहिले त हजुरको कुराहरू कहिले बाहिर गएर भनेको छु र भनेर बुढालाई, आफ्नो श्रीमानलाई आश्वस्त पारिन्। र मासु पकाए, खाए, छोराछोरीलाई पनि खुवाए। र बुढाबुढी सबैजना सुते। अब हाम्रो परम्परामा त श्रीमतीहरू, आमाहरू अलि छिटो उठ्ने चलन छ नि त। र बिहानै उठेर गाग्रो लिएर पँधेरातिर लागिन्। र जाँदाखेरि बाटोमा उनले अलि दाँत, उनको बेलुका मासु खाएको हुनाले दाँत दुखेको थियो, दाँत कोट्याउँदै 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 पँधेरामा पुगिन्। र पँधेरामा उनको साथी पहिल्यै आएर त्यहाँ पानी भर्दै थिइन्। र उनले यसो हेरेर, ए मोरी, के को दाँत कोट्याएको हो, मासु खायो क्या हिजो तिमीहरूले भनेर सोधिन्। होइन होइन, मेरो दाँत यसै दुखेको भनेर पहिला त भन्दै थिइन्। पछि धेरै उनले सोधेको सोधै गरिन् र नभनी सुखै नपाए जस्तो बनाएर उनले आफूले हिजो बेलुका गरेको बाचा नै बिर्सिएर यसो दायाँमा हेरेर, कसैलाई नभन है, मेरो बुढाले त फेरि थाहा पायो भने त मार्छन् मलाई
भनेर भनिन्। ए भन अहिलेसम्म तेरो कुरा कसलाई हामीले लगेर लगाएको छ र भनेर चाहिँ भनिन्। अनि कानमै गएर हेर हिजो बेलुका मेरो बुढाले जङ्गलबाट मृग मारेर लिएर आउनु भएछ, मासु बेसरी खाइयो, तर नभनै कसैलाई पनि, मैले तँलाई मात्रै एकदम विश्वास भएर भनेको भनेर भनेपछि उनले अनि भनिन्, म भन्दिनँ, कहाँ भन्छु। त्यसपछि दुवैजना गाग्री लिएर हिँडे र बाटोमा पुगेपछि त तिनको साथीलाई कसलाई भनौँ जस्तो खुल्दुली भयो मनमा। ओहो यिनीहरूले त मजाले मासु खाएछन् भनेर मनमा खुल्दुली भयो। कसलाई भनौँ जस्तो भएर उताबाट फेरि अर्को एकजना गाग्री लिएर आउँदै थिइन् पानी भर्न। तिनलाई चाहिँ बोलाएर यता आइज त होइन के हो हेर त ऊ त्यो मोरीले त हिजो मासु खाइछ नि, त्यसको बुढाले जङ्गलबाट मृग मारेर लिएर आएर मजाले मासु खाछन् नि। ए हो र, तर नभन है कसैलाई नि। त्यसले फेरि मैले भनेको भने त त्यसले त मार्छ भने कहाँ भन्छु र म भनेर आफ्नो बाटो लागे। त्यसपछि उसलाई नभन भन्दै जाँदा गाउँभरि मृग मारेर खाएको चाहिँ कुरो पुरै फैलियो। अब पुरै गाउँभरि मृग मारेर खाएको कुरो फैलिएपछि त रिपोर्ट पर्यो। रिपोर्ट कहाँ पर्यो भन्दा पुलिस चौकीमा। र पुलिस चौकीमा रिपोर्ट परेपछि त्यहाँको चाहिँ हाकिमले उसको आफ्नो जवानलाई सिपाहीलाई भन्यो, ए जा त्यो बदमासलाई चाहिँ समातेर लिएर आइज। त्यो मान्छे राम्रै छ भन्ने जस्तो लागेको थियो, त्यो त बदमास रहेछ नि। कहाँ मृग मारेर खाएर चाहिँ नि गाउँभरि चाहिँ हल्ला पिटायो, त्यसलाई समातिहाल्छ गएर कारवाही गरिहाल्नुपर्छ भनेर चाहिँ पठायो। अब आफूलाई पक्राउ गर्न आउँदैछन् भन्ने थाहा पाएर ती मान्छे भाग्न खोजेको, चारैतिर काँडै काँडा छ, कसरी भाग्ने? हाम फाल्न खोज्यो, काँडै काँडा छ, ऊ भाग्न सकेन। भाग्न नसकेपछि उसलाई पुलिसले च्याप्पै समातेर तँलाई बदमास भनेर लिएर चौकीमा लग्यो। ल चौकीमा लगेर केरकार गर्दाखेरि उसले आफ्नो कुरा बतायो त्यहाँको हाकिमलाई। हेर्नुहोस्, मैले मेरो बुवाको अर्ती उपदेशको परीक्षण गरेको हो। यो मैले कुनै जङ्गलबाट मृग मारेर खाएको छैन, यसको प्रमाण मसँग छ। मैले गाउँकै एकजनाको बोका किनेर लगेर काटेर त्यसैको मासु चाहिँ घरमा लग्या हो र परिस्थिति यस्तो हो भनेर चाहिँ उसले बताएपछि र ती गएर त्यहाँ सोधखोज गरेर प्रमाण जुटेपछि तिनलाई छोडिदिए र उनी फेरि घर गए र उनले बसेर सोचे, हो बुढा पुरानाले भनेको कुरा सबै सत्य नै हुँदो रहेछन्। पहिलादेखि चलिआएका कुराहरू, कतिपय कुराहरू चाहिँ ध्रुव सत्य नै हुँदो रहेछन् र पहिलाका मान्छेहरूले परीक्षण गरेर पत्ता लगाएर कहानी अथवा चाहिँ कथाहरू बनाउँदो रहेछन्, अथवा चाहिँ आफ्नै जीवनमा घटेका कुराहरूलाई अहिले हामीले कथाको रूपमा पढिरहेका रहेछौँ भनेर उसले सोच्यो र आफ्नो बुवालाई सम्झियो र वास्तविक कुराहरू भएकोमा चाहिँ नि उसले आफ्नो बुवालाई चाहिँ कृतज्ञता प्रकट गरेर हार्दिक श्रद्धाञ्जली समेत अर्पण गर्यो। र हामी पनि यस्ता कुराहरूबाट जोगिनुपर्छ र यस्तो कुराहरू हामीले पनि मनन गर्नुपर्छ भन्ने मेरो आशय हो। अहिलेसम्म कथा सुनिदिनु भयो, एकदम खुसी लाग्यो। सबैजनालाई कथा सुन्नु भएकोमा धेरै धेरै धन्यवाद।